हेलो गाइस, नमस्ते। मेरो नाम लोकराज भट्ट हो। आज म चाहिँ जिआइएस सम्बन्धी सानो भिडियो बनाउने सोचिरहेको छु। जिआइएसमा हामीहरू कसरी एक्सेलबाट पोइन्टहरू इम्पोर्ट गर्न सक्छौँ भन्ने बारेमा मेरो भिडियो फोकस हुनेछ। पहिले हामी आर्क म्याप खोलौँ। म आर्क म्यापमा चाहिँ यो गरेर देखाउन गइराखेको छु, अनि पोइन्टहरू कसरी कलेक्ट गर्ने भन्ने बारेमा पनि म त्यतिखेर यो आर्क म्याप खोल्दा खोल्दै हजुरलाई यसो जानकारी गराउँछु। मसँग एउटा एक्सेल फाइल छ, त्यसमा चाहिँ फिल्डबाट कलेक्ट भएको कोअर्डिनेटहरू छ। ठ्याक्कै फिल्डबाट भन्दा पनि यो कोअर्डिनेटहरू चाहिँ मैले कसरी लिएँ भन्ने कुरो म हजुरलाई यसरी बताउन चाहन्छु। यहाँनिर यो कभर एउटा अर्कै बनाइदिन्छु, ल यो सबै डिलिट गरेर म यसमा तिनवटा हाम्रो के अरे ल्याटिच्युड लङ्गिच्युड र नेम छ। हाम्रो नगरपालिकामा तिनवटा हेल्थ पोस्टहरू छन्। म त्यो हेल्थ पोस्टको डेटा चाहिँ यसरी यहाँबाट यो गुगल म्यापबाट कसरी लिने भनेर पनि सिकाइरहेको छु। यहाँनिर कोअर्डिनेटहरू कलेक्ट गर्न पहिले चाहिँ हामी त्यो ठाउँमा जाउँ, अनि त्यहाँ गएर ठ्याक्कै राइट क्लिक गर्दाखेरि हामी कोअर्डिनेट लिन सक्छौँ। एउटा चाहिँ हाम्रो झलारी हेल्थ पोस्ट छ, यहाँनिर यो हेल्थ पोस्ट हो। यो चाहिँ हेल्थ पोस्टको बिल्डिङ हो। यसलाई राइट क्लिक गर्ने बित्तिकै यो कोअर्डिनेटहरू आउँछ। यसलाई यसरी क्लिक गर्यो भने यो अटोमेटिकली कपी हुन्छ। यहाँ कपी टु क्लिक बोर्ड भनेर आइरहेको छ। यहाँ ठ्याक्कै पेस्ट गरिदियो भने यो कुराहरू चाहिँ अब यसलाई छुट्याउनको लागि चाहिँ हामीसँग विभिन्न आइडियाहरू छन् है हजुरहरू। यसरी म्यानुअली गरे पनि भयो, अहिले धेरै कम डेटा छ। बढी भयो भने चाहिँ एक्सेलमा हाम्रो फर्मुला हुन्छ, यो डेटा ट्याबमा के सेपरेट गर्नेवाला टेक्स्ट टु कलम भन्ने छ, यहाँबाट चाहिँ हुन्छ। यो पनि म हजुरलाई सेयर गर्छु। एकैछिन मलाई कोअर्डिनेटहरू चाहिँ कलेक्ट गर्न दिनु, अनि त्यो पछि हामी यसलाई सेलेक्ट गरौँ। टेक्स्ट टु कलममा गएर कमावालामा सेलेक्ट गरौँ है, अनि त्यहाँबाट गएपछि यहाँनिर चाहिँ कमा गरिदिउँ। नेक्स्ट गर्ने बित्तिकै यो छुट्टिन्छ। फिनिस गरिदियो भने यसरी हाम्रो डेटा चाहिँ छुट्टिएर आउँछ। यो आइडियाबाट छुट्याउन सकिन्छ। यो चाहिँ हाम्रो झलारी हेल्थ पोस्ट छ। यसलाई सेभ गरिदिएँ मैले, अनि सेभ गरिसकेपछि हामी जिआइएसमा जान्छौँ। अब म यसमा एउटा नयाँ प्रोजेक्ट बनाऊँ, अथवा सिधै डेटा इम्पोर्ट गरे पनि हुन्छ। डेटामा चाहिँ म पहिले हाम्रो म्युनिसिपालिटीको बोर्डर भएको एउटा म्याप चाहिँ अपलोड गर्छु। यसमा यो चाहिँ मेरो कहाँ छ भनेपछि भन्ने छ। सेप फाइलमा गयो भने यसमा शुक्लाफाटा 1.सेप छ, यसलाई एड गऱ्यो भने पनि हुन्छ। र यसलाई जुम टु लेयर गर्ने है, अनि यसको लेभलहरू पनि मिलाउन सकिन्छ हामीले है। लेभल भन्दा नि वार्डको बााउन्ड्रीहरू वार्ड नम्बरबाट एड अल भ्यालुज चेक गरिदिने अप्लाई गरिदियो भने यो चाहिँ यस्तो देखिन्छ। अनि हामीले त्यो नयाँ उसको लागि चाहिँ फाइलमा जाने, एड डेटामा गएर एड एक्स वाई डेटामा जाने, अनि यहाँबाट हामीले एक्सेल फाइल छान्ने। यो एक्सेल फाइल चाहिँ हाम्रो डाउनलोड्समा छ। डाउनलोड्समा यो स्याम्पल डट एक्सएलएस छ, सिट 1 डेटा छ, लङ्गिच्युड ल्याटिच्युड यसले आफै छानिसक्यो। वाई भनेको चाहिँ लङ्गिच्युड भनेको चाहिँ एक्स, ल्याटिच्युड भनेको वाई, एकदम ठिक छ यो। अनि यो कोअर्डिनेट सिस्टम चाहिँ हामीले जियोग्राफिक कोअर्डिनेट सिस्टम चाहिँ हामीले ठ्याक्कै राख्नु ठिक होला, डब्लुजिएस
यदि हामी म्यापबाट हो भने डब्लुजिएस 1984 गरिदिने, ओके गरिदियो भने यसरी यो तिनवटा हेल्थ पोस्टहरू चाहिँ यहाँ देखियो र यिनीहरूको हामी सिम्बल चेन्ज गर्न सक्छौँ। यो चाहिँ लेयर फाइल हो हाम्रो है, यसलाई सेप फाइलमा कन्भर्ट गर्नको लागि चाहिँ हामी यसलाई एक्सपोर्ट गर्छौँ, डेटामा जाने, एक्सपोर्ट डेटा गर्ने र यो यो लेयरको सोर्स डेटालाई केमा एक्सपोर्ट गर्ने त यहाँ सेप फाइलमै गर्ने। यसलाई चाहिँ ल एचपी लेख्थ्यो भने हेल्प पोस्ट भन्ने आइहाल्छ र यो सेप फाइलमा सेभ, यो सेप फाइल चाहिँ यहाँ सेप फाइलको रूपमा आउँछ यहाँनिर र यो चाहिँ पुरानो टेम्प्ररी फाइल इभेन्ट फाइललाई चाहिँ हामी डिलिट गर्न सक्छौँ र यसको सिम्बल चेन्ज गरेर यहाँनिर हस्पिटल भला सिम्बल राख्न सक्छौँ। ल यो ठिक छ, यति गरेपछि हाम्रो तिनवटा हस्पिटलहरू चाहिँ म्यापमा देखियो। यसरी चाहिँ हामी एक्सेल फाइलमा रहेको कोअर्डिनेटहरूलाई आर्कजिआइएस सफ्टवेयरको युज गरेर त्यसलाई सेप फाइलमा कन्भर्ट गर्न सक्छौँ र म्यापमा एड गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले सिक्यौँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरलाई हेल्पफुल लाग्यो भिडियो भने चाहिँ लाइक गरेर यो च्यानललाई चाहिँ प्रमोट गरिदिनु होला। धन्यवाद।